नेकपाको आन्तरिक विवादको असर प्रदेश सरकारसम्म पुगेका बेला सत्ता गठबन्धनमा निर्णायक देखिएको नेपाली कङ्ग्रेस भने पर्खर हेरको अवस्थामा बसेको छ नेकपा कानुनी रूपमा विभाजन नभएकाले तत्काल मझधारमै बस्नु बाध्यता जस्तै भएको कङ्ग्रेस नेताहरूको भनाइ छ सत्तारूढ नेकपा औपचारिक रूपमा विभाजन नहुँदासम्म बागमती र एक नम्बर प्रदेशमा काङ्ग्रेसले मुख्यमन्त्री पाउने अवस्था देखिँदैन प्रदेश सभामा दर्ता अविश्वासको प्रस्ताव स्वीकृत भए बागमतीमा अष्टलक्ष्मी साक्य र प्रदेश एकमा भीम आचार्यलाई मुख्यमन्त्री चयनको प्रक्रिया सुरु हुनेछ किनकि अविश्वासको प्रस्ताव दर्ता गराउँदा नै मुख्यमन्त्रीको नाम प्रस्ताव गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार यी दुवैजनालाई अघि सारिएको छ अविश्वासको प्रस्ताव अस्वीकृत भएमा भने बहालवालाले निरन्तरता पाउने भइहाले दुवै प्रदेशमा निर्णायक भूमिकामा काङ्ग्रेस भए पनि अवस्था नफेरेसम्म संविधान त प्रदेश सरकारको नेतृत्व गर्ने अवसर पाउने छैन त्यसैले पनि होला सभाले अब आज अधिवेशनको प्रक्रिया अगाडि बढाएको छ अब चाहिँ बच्चा पाउनु कहिले कहिले भोटो सिउने अहिले गरे के काम थियो दुबई प्रदेशमा आजैबाट संसदको अधिवेशन सुरु भइसकेको छ यो सँगै अबको सत्ता समीकरण के हुन्छ भन्ने जिज्ञासा सबैतिर छ अझ काङ्ग्रेसको नेतृत्वमा नेकपाको एक पक्षसँग समीकरण बन्ने चर्चा पनि छ तर अवस्था के छ भने काङ्ग्रेसले नेतृत्व पाउन कि मुख्यमन्त्रीको राजीनामा आउनु पर्ने हुन्छ कि नेकपाको औपचारिक विभाजन यसै कारण पर्ख र हेर बाहेक काङ्ग्रेसका सामु अर्को विकल्प छैन हाम्रो राष्ट्रिय पार्टी हो केन्द्रको केन्द्रको समन्वय र के सम्पर्क बिना त्यो निर्णय हुन सक्दैन यथार्थ कुरा हो संसदको अधिवेशन सुरु भए पनि अविश्वासको प्रस्ताव कसरी सदनमा प्रस्तुत गर्ने र छलफल अघि बढाउने भन्ने निर्णय भइसकेको छैन नेपाली काङ्ग्रेस निर्णयमा नपुग्दा नेकपाका ओली र दाहाल खेमा पनि कसरी अगाडि बढ्ने भन्ने अन्यमै छन् नेकपाका दुवै पक्ष काङ्ग्रेसलाई रिजाउने प्रयासमा भए पनि उसका स्तरका प्रदेश स्तरका नेताले निर्णय दिन सकेका छैनन् बरु केन्द्रको निर्णय पर्खाइमा छन् कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडाका साथ बालकृष्ण अधिकारी बागमती प्रदेश हेटौडा